श्रीमद् भगवत गीता अध्याय 15 पुरुषोत्तम योग श्लोक 6 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, न तद् भासयते सूर्यो न शशाङ्को न पावकः यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यस परम पदलाई न सूर्य न चन्द्र र न त अग्निले नै प्रकाशित गर्न सक्दछन् र जसलाई प्राप्त गरेपछि जीव यो त्रिगुणात्मिका संसारमा फेरि फर्केर आउनु पर्दैन, त्यही नै मेरो परम धाम हो। हेर्नुहोस् त, यो हाम्रो सौभाग्य, परम सौभाग्य। सौभाग्य के हो? ब्रह्म विद्या सौभाग्य हो। न लटरी पर्नु, न आफूले रोजेको मानिससँग विवाह हुनु, न पदोन्नति हुनु, न धन आर्जन गर्नु सौभाग्य हो। यी सौभाग्य होइनन्, यिनको पछाडि दुर्भाग्य लुकेको छ। यिनीहरूसँग त नित्य वियोग छ। शरीरसँग आत्माको नित्य वियोग छ। शरीर त परिवर्तनशील छ, क्षणभङ्गुर छ। त शरीरले पाउने कुरा कसरी चिरस्थायी होला नि त? एक परमात्मा तत्व बाहेक चिरस्थायी केही पनि छैन। र अघिल्लो श्लोकमा त्यो परम पदमा प्राप्त व्यक्तिका लक्षण भनेपछि अब यो श्लोकमा भन्दैछ, यो श्लोकले भन्दैछ कि त्यो परमधाम कस्तो छ। परमधाम कस्तो छ र त भन्दा, त्यस परमधामलाई न सूर्य न चन्द्र न अग्निले प्रकाशित गर्छन्। हेर्नुहोस् त, सूर्य के हुन्? सूर्य प्रकाश, चन्द्रमा पौष्टिकता र शीतलता, र अग्नि के हुन्? ऊर्जा हुन्, इन्धन। यी तीनवटा मात्रै हामीले ऊर्जा जानेका छौँ। यो उदाहरण पनि यहाँ किन आयो भने, भगवान कृष्ण भन्दै हुनुहुन्छ कि हेर, तिम्रो पृथ्वीमा प्रकाशको स्रोत के हो? सूर्य। र यहाँ भएका सम्पूर्ण वनस्पति र मनुष्यहरूलाई पोषण केले दिन्छ? चन्द्रमाले। चन्द्रमाको शीतलताले पोषण दिने हो र शीतलता पनि प्रदान गर्ने हो। त्यसै गरी अब यहाँ ऊर्जा के हो त? जुनसुकै रूपमा हामी ऊर्जा प्रयोग गरौँ, त्यो ऊर्जा चाहिँ अग्नि हो। त्यो ऊर्जा कहीँ न कहीँ इलेक्ट्रिसिटी हो, विद्युत हो। यिनलाई तिमीले जानेका छौ नि, त्यतिसँग त तिम्रो परिचय छ। तर तिमी के बुझ भने, यो जुन परम धामको म चर्चा गर्दैछु, जुन मेरो धाम हो, जहाँ हरेक जीवात्मा आउन सक्छ, यो धामसम्म ती तीनवटै महान स्रोत, तिमीले चिनेका महानतम स्रोतले प्रकाशित गर्न सक्दैन। मेरो धाम त्योभन्दा भिन्न छ। यसको अर्थ के हो? सूर्य, चन्द्रमा र अग्नि तीनवटै संसार वृक्षका अङ्ग हुन्। संसारको कहीँ आत्मासँग मिलन भयो होला? कहिल्यै पनि हुन सक्दैन। त्यहाँ कुनै पहुँच कहिले पनि हुन सक्दैन। त्यसकारणले यो अनुभवमा आउने संसारबाट अलग छ है मेरो लोक। र त्यो लोकमा तिमीले बुझेका कुनै पनि कुरा काम लाग्दैन है, त्यो ख्याल गर। तिमी घरि यता घरि उता दौडेका छौ, घरि यो काम भयो यो काम भएन भनेर दौडेका छौ, घरि यो पाएँ यो पाइन भनेर दौडेका छौ। र जो साधनामा लागेको छ, उनीहरूको नयाँ दौड सुरु भएको छ, यो गुरु भयो यो गुरु भएन, के गरेको, यो कहाँ जाने? यो मूढता हो। यो खोज्ने त्यो ब्रह्म विद्यामा प्रतिष्ठित श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरु, उसले मात्रै मेरा दुःखको हरण गर्न सक्छ, उसले मात्रै। र अब यी जम्मै भ्रमहरू, यहाँ हुने अध्यात्मका अधिकांश ज्ञान पनि यही संसारको ज्ञान हो। कहीँ शरीर ठिक पार्ने त कहीँ मन ठिक पार्ने काम चलिरहेको छ। ठिक पार्नुपर्ने के हो? अहङ्कार हो ठिक पार्नुपर्ने। लिनुपर्ने हो संसारलाई, संसार वृक्षको छेदन गर्ने बाटो, लियौं संसार थप्ने बाटो। पहिले संसारका ज्ञानहरू अत्यन्तै धेरै थिए मभित्र, त्यसैको भारी थियो। त्यही भारी बिसाउन अध्यात्ममा आएको, फेरि अध्यात्ममा नयाँ ज्ञान खोज्न थालेँ।
नयाँ नयाँ खोज्न थाले, यता चाहरे उता चाहरे। यो स्थिर जो छैन त्यो व्यक्तिले कहिले पनि प्रयोग गर्न सक्दैन। त्यसकारणले अगाडि आउँछ अध्याय 16 कि सात्विक व्यक्तिको लक्षण हो कि ऊ स्थिर हुन्छ, स्थिर हुन्छ, स्थिर बुद्धि भनिन्छ जसलाई, स्थिर त्यस्तो व्यक्ति हुन्छ। अब त्यहाँ पुगेपछि फर्केर आउनु पर्दैन। किन फर्केर आउनु पर्दैन भने व्यक्ति आफ्नो आत्मामा प्रवेश गर्यो भने त्यो ठिक परमात्मा नै हो। आत्मा, ब्रह्म, परमात्मा, ईश्वर, भगवान, अक्षरातीत पूर्ण ब्रह्म, जेसुकै भन्नुहोस्, यी सबै एउटै विषयका चर्चा हुन्। त्यसै गरी हेर्नुहोस् त, कतिले के भन्छन्, त्यही अवस्थालाई परमधाम भन्छन्, कसैले प्याराडाइस भन्छन्, कसैले हेभन भन्छन्, कसैले गोलोक भन्छन्, कसैले साकेत धाम भन्छन्, कसैले वैकुण्ठ भन्छन्, कसैले शिवलोक भन्छन्, कसैले जन्नत भन्छन्। यो अलग अलग व्यक्तिहरूले अलग अलग शब्द प्रयोग गरेका हुन्। यी शब्दले नझुक्यौँ है, यी शब्दको एउटै अर्थ हुन्छ, जाने ठाउँ अर्को छैन, जाने ठाउँ अर्को छैन। त्यो सूर्य, चन्द्र र अग्निले पनि प्रकाशित गर्न नसक्ने हाम्रो परमधाम, भगवान कृष्णले मेरो भन्नुको मेरो पनि हो, तपाईँको पनि हो, हाम्रो आफ्नो परमधाम हो। त्यतातिर ध्यान दिनुपर्ने हो, त्यतातिर हाम्रो यात्रा हुनुपर्ने हो। तर हामी यस संसारकै कुरा भर्नतिर लाग्छौँ र संसारको कुरा भर्नतिर लाग्दा अर्को एउटा नयाँ भारी थप्छ मान्छेले, अर्को एउटा नयाँ भारी थप्छ। अत्यन्तै सजग व्यक्तिले मात्रै यो यात्रा गर्न सक्छ। त्यही भएर अघिल्लो श्लोकमा भगवान कृष्णले अमूढ भन्ने शब्द प्रयोग गर्नुभयो। जो मूढताबाट मुक्त छ त्यो व्यक्ति मात्रै प्रवेश गर्न सक्छ। त्यसकारणले त्यो परमधाम र सर्वव्यापी परमात्मा अभिन्न हुन्। उदाहरण दिन्छन् सन्तहरूले, जस्तो सूर्य एक ठाउँमा स्थित देखिन्छन् तर सूर्यको प्रकाश जहीँ त्यहीँ छ। अब सूर्यको प्रकाश र सूर्यमा कहीँ अलग गर्न सक्नुहुन्छ? त्यो त एउटै हो। देख्दा मात्रै मैले अलग अलग देखेको भान भएको। त्यसै गरी परमात्माको परमधाम र म भित्रको आत्मा एउटै हो। त्यसकारणले म आफू भित्र प्रवेश गरेँ भने म सच्चिदानन्दमा एकैचोटि हाम फाले, सकियो यात्रा। अब कसरी फर्केर आउने, कहाँ फर्केर आउने? भगवानको मृत्यु छ, परमात्माको मृत्यु छ। कालले के गर्छ? संसारलाई हरण गर्छ। जसले जिउँदै जीवन हुँदैखेरि, सास हुँदैखेरि वैराग्यको माध्यमबाट अहमता, ममता र वासनालाई जित्न सकेन, उसलाई कालले जित्छ। मृत्यु के हो? लाज पचाउने मेलो हो मृत्यु। मृत्यु निर्लज्ज व्यक्तिहरूको अवस्था हो। किन मैले यो शब्द प्रयोग गरेँ? जीवनमा भएका सारा दुःख लुकाउने ठाउँ, जबकि त्यही भित्र महासुखको परम प्रकाश उपलब्ध छ। त्यो परम प्रकाशतिर चाहिँ याद नजाने र अरूले के गरिरहेको छ, कहाँ गइरहेको छ, त्यतातिर याद जाने मात्र, त्यतातिर मात्र, संसारतिर जतिखेर सुकै याद जाने भएको हुनाले यो झन्झट भएको। साधकहरूको जीवनमा पनि कस्तो देख्छौँ हामी, अर्काले के गर्यो, फलाने व्यक्तिको साधना कस्तो छ, ऊ मभन्दा बढी कति जान्ने छ। प्रत्येक व्यक्तिभित्र त्यही परमात्मा छ। तपाईको छिमेकीले पाउने परमात्मा र तपाईले पाउने परमात्मा एउटै हो। अध्यात्ममा तुलना कहिले पनि हुँदैन। अध्यात्ममा यो गुरु ऊ गुरु भन्ने कहिले पनि हुँदैन। र अध्यात्ममा नयाँ केही पाउने कामना हुँदैन। कुनै पनि प्रकारको कामना, मोक्षको कामना छ भने पनि त्यो पनि कामना हो। त्यो कामनालाई पनि छेदन गर्न सक्नुपर्छ। मुक्तिको कामना र सबभन्दा ठुलो कामना के हो? सुख पाऊँ भन्नु। सुखको खोजी जसले गरिरहेको छ, संसारबाट सुखको जसले खोजी गरिरहेको छ, यो व्यक्ति दुःखको बिउ रोपिरहेको छ। त्यहीबाट
दुःख फल्छ। हेर्नुहोस् त, हरेक व्यक्ति सुख खोज्न हिँडिरहेको हुन्छ। यहाँ सुख खोज्न हिँडेको होइन, म दुःख खोज्न हिँडेको भन्ने कोही भेट्नु भएको छ आजसम्म? तर हरेक व्यक्तिले दुःख अनुभव गरिरहेको छ। किन त? किनभने नि सुख खोज्दाखेरि दुःखको बिउ रोपिन्छ। किन? सुख जहिले सुकै संसारतिर फर्केको हुन्छ, त्यो वासनामा जोड दिन्छ। सुखको खोजी भन्दा ठुलो खतरनाक कुरा संसारमा अर्को केही पनि छैन। त्यस कारणले त दुःख सुखको द्वन्द्वलाई जसले छोड्न सक्यो भने हो त, जसले छोड्यो, जसले त्याग्न सक्यो हो छोड्ने कुरा यो। जब र अन्तिम कुरा यसमा बुझौं, परमात्माले मलाई प्रत्येक व्यक्तिलाई परम स्वतन्त्रता दिएको छ, किनभने हामी उसैका अंश हौं। त्यो यति ठुलो स्वतन्त्रता छ कि संसारको सबैभन्दा ठुलो भड्कालोमा पनि पर्न सक्छु। म जति पनि परमात्माबाट टाढा जान सक्छु, यो स्वतन्त्रता हो। रोग के हो? परमात्माबाट टाढा जानु। स्वास्थ्य के हो? एकमात्र स्वास्थ्य परमात्मामा स्थिर हुनु, फर्किनु। एकमात्र स्वास्थ्य हो, एकमात्र हिलिङ हो। त्यसकारणले अध्यात्म, ध्यान र यो जीवन विज्ञानको जुन मूल विषय छ, जीवन विज्ञानको मूल विषय के हो? ब्रह्म विद्या हो। यो यही विद्या हो जुन विद्याको यहाँ चर्चा भइरहेको छ। यसबाट मात्रै शारीरिक दुःख, मानसिक दुःख र आत्मिक दुःखबाट निवृत्ति सम्भव छ। अन्यथा नयाँ नयाँ प्रवृत्तिको मार्गमा हामी भड्किरहेका हुनेछौँ।